अन्वेषक तथा धर्म संस्कृति रक्षक हुनुहुन्छ, जो विक्रम सम्वत 2010 सालमा जन्मिनुभयो र संस्कृत साहित्यमा आचार्य गर्नुभयो र त्यसै गरी 1 वर्षे बीएड पनि गर्नुभयो। 2032 सालमा शिक्षण पेशामा श्री विजय मावि दैलेखमा आफ्नो शिक्षण पेशाको शुभारम्भ गर्दै 17 वर्षसम्म प्रधानाध्यापकको पदमा रहेर कार्यरत रहनुभयो। सोही ठाउँमा +2 तहको शिक्षाको संस्थापक रहनुभयो। त्यसै गरी 24 वर्ष दैलेख जिल्लामा शिक्षण पेशामा सेवा गर्दै 2058 सालमा माध्यमिक तह द्वितीय श्रेणीबाट सेवानिवृत्त हुनुभयो। यो उहाँको शिक्षण क्षेत्रको पहिलो फेजको रूपमा हामी लिन सक्छौँ। त्यसपछि कैलाली जिल्लामा उहाँको आगमन भयो। जनजागृति मावि चौरीमा 13 वर्ष शिक्षण पेशामा आबद्ध रहनुभयो, जसमा 12 वर्ष प्राचार्यको भूमिकामा रहनुभयो। त्यसपछि लम्कीचुवा नगरपालिकाको एकमात्र अग्रणी शैक्षिक संस्था लम्की बहुमुखी क्याम्पसको संस्थापक क्याम्पस प्रमुखको रूपमा पनि सेवा गर्नुभयो र उहाँको भूमिका शिक्षण क्षेत्रमा मात्र नभएर अन्य सङ्घ संस्थामा पनि रहेको छ। ग्रामीण विकास केन्द्र गौरी दैलेखको संस्थापक अध्यक्ष, जनज्योति सहकारी संस्थाको संस्थापक अध्यक्ष, श्री शिवशक्ति विद्यापीठ चन्द्रमौलेश्वरको कार्यकारी प्रमुख, ज्ञानकुञ्ज सामुदायिक केन्द्रको अध्यक्ष, यी विभिन्न शैक्षिक तथा अन्य समाजका लब्ध प्रतिष्ठित संस्थाहरूमा सेवा गरे बापत उहाँ विभिन्न सम्मान तथा पुरस्कारबाट पनि विभूषित हुनुभएको छ। दैलेख जिल्ला शिक्षा समितिद्वारा सम्मानित, राष्ट्रिय शिक्षा पुरस्कार 2052 द्वारा पुरस्कृत, नेपाली संस्कृति परिषद भारतद्वारा सम्मानित र स्थानीय तहका हाम्रो कैलाली जिल्ला लम्कीचुवा क्षेत्रका विभिन्न स्थानीय सङ्घ संस्थाहरूद्वारा थुप्रै पटक सम्मानित हुनुभएको छ। र हाम्रो आजको अतिथि शिक्षण पेशामा र समाजका अन्य विभिन्न क्षेत्रमा मात्रै आबद्ध नभई लेखकको रूपमा पनि आफूलाई उभ्याउन सफल हुनुभएको छ। उहाँको पहिलो प्रकाशित कृति लम्साल वंश सोपान र त्यसै गरी हालसालै भर्खरै प्रकाशित कृति लोकदेउडा सङ्ग्रह रूपसेया साईको नासो, यी 2 कृति समेत प्रकाशन गरिसक्नुभएका हाम्रा आदरणीय शैक्षिक धरोहर सामाजिक क्षेत्रका अगुवा व्यक्तित्व हुनुहुन्छ आदरणीय बद्री प्रसाद लम्साल सर हुनुहुन्छ। आजको अनुभूतिको 10औं श्रृङ्खलामा म उहाँलाई हार्दिक स्वागत गर्छु। सर नमस्कार, हार्दिक स्वागत छ। नमस्कार, धन्यवाद छ यहाँहरूलाई मलाई आमन्त्रण गरेर मैले आफ्ना कुरा, आफ्नो जीवन भोगाइका कुराहरू राख्ने अवसर चाहिँ उपलब्ध गराउनु भयो। यसका लागि म मालिका टेलिभिजन र यसका सञ्चालक रोशन, यो कार्यक्रमका सञ्चालक रोशन बोहराज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सर, विशेष गरी आज हामी के कुरामा केन्द्रित रहनेछौँ भने कर्म के हो र हाम्रो स्वभाव र धर्म के हो, अझ योभन्दा पनि बढी माथि जिन्दगीको मर्म के हो, यी बारेमा केन्द्रित रहेर हामी आजको अनुभूतिको श्रृङ्खलालाई अगाडि बढाउने प्रयास गर्नेछौँ। झन्डै 40 वर्ष 4 दशक लामो शिक्षण क्षेत्रमा सरको आबद्धता रह्यो। यो 4 दशक लामो शिक्षण क्षेत्रका केही अविस्मरणीय अनुभूतिहरूलाई कसरी स्मरण गर्नुहुन्छ सर? धन्यवाद सर। मैले जुन कुरा जीवनमा अनुभूत गरेँ हजुर र जीवनमा कर्म के हो भन्ने बारेमा मैले जे जस्तो सोचाइ बनाउने अवसर पाएँ हजुर, त्यसका बारेमा छोटोमा म भन्न चाहन्छु। जीवन चाहिँ मानिसको जीवन सङ्घर्षको एउटा पहाड हो, जसलाई मानिसले बिस्तार क्रममा चाहिँ त्यो पहाड उक्लिन सक्छ। कहिले उक्लिन्छ, कहिले भन्ज्याङमा बिसाउँछ र कहिले फेरि भन्ज्याङ मुनिबाट ओह्रालो झर्छ
र फेरि उकालो लाग्छ। यो उकाली र ओह्रालीसँग जोडिएको जीवन हो। त्यो जीवनभित्र गरिने जुन कर्महरू हुन्छन्, कर्म त अनेक प्रकारका कर्महरू छन्। ती कर्महरू समाजका लागि, राष्ट्रका लागि र स्वयं व्यक्तिका लागि पनि प्रेरक बन्न सक्नुपर्छ भन्ने मेरो आफ्नो धारणा हो। त्यसैले मैले चाहिँ जुन जीवन सुरु गरेँ, म एउटा सामान्य परिवारको व्यक्ति हो। मेरो घर परिवारमा त्यति उन्नत खालको परिवार चाहिँ होइन, सामान्य दुःख जिलो गर्ने परिवारमा म जन्मेको हो। सङ्घर्ष गर्नुपर्ने, एकदमै सङ्घर्ष साथ जीवन गुजारा गर्नुपर्ने परिवारमा म जन्मेँ। र त्यसपछि मैले पढ्ने सिलसिलामा पनि नेपालमा र भारतमा विभिन्न ठाउँमा पठन पाठनको सिलसिलामा मैले चाहिँ अनेकौँ दुःख भोगेँ। शिक्षा आर्जन गर्दाखेरि, शिक्षा आर्जन गर्ने सिलसिलामा म 1 वर्ष त यस्तो अवस्थामा पनि परेँ, एक छाक खाना खाएर 1 वर्ष बसेको छु म। दिनमा एकपटक दिउँसो 2 बजेतिर खाना खाने, भोजन गर्ने र भोलिपल्ट फेरि दिउँसो 2 बजेतिर अर्को भोजनको लागि जानुपर्ने। एक प्रकारको उपासना जस्तो छ। त्यस्तो भारत र नेपालको 1972 को युद्धको समयमा म भारतमा विद्यार्थीको रूपमा थिएँ। 70 देखि म त्यहाँ विद्यार्थीको रूपमा बसेँ। भारत र पाकिस्तानको बिचको चाहिँ लडाइँ भयो 1972 को डिसेम्बरतिर। त्यो सङ्क्रमण कालमा यसरी पनि बस्नुपर्ने। त्यो अवधिमा घरबाट खर्च जाने अथवा घरसित सम्पर्क गर्ने, घरमा सूचना पठाउने त्यस्तो अवसर थिएन, त्यस बेला समय थिएन, पाइँदैन थियो। अर्को अहिलेको जस्तो सञ्चार सुविधा लगायतका कुराहरू पनि त्यस बेला थिएन। त्यस्तो अवस्था भएको हुनाले घरसँगको सम्बन्ध एकदम विच्छेद भयो र मैले चाहिँ एक छाक खाना खाएर पनि आफ्नो पठन पाठनलाई जारी राखेँ। त्यसको प्रेरणाको स्रोत चाहिँ मेरो गुरुहरू हुनुहुन्थ्यो। डाक्टर रामचैतन्य शास्त्री, अहिले पनि सम्झिन्छु म, डाक्टर हरिराम शास्त्री। उहाँहरूले चाहिँ मेरो अहिलेको जीवन उहाँहरूकै देन हो भन्ने ठान्छु म। कसैलाई पनि दुःख नदेऊ, आफू मेहनत गर, सङ्घर्ष गर, कसैसँग जबरजस्ती हात नथाप, बरु मागेर खाऊ, बरु भोको बस, तर कसैलाई धोका नदेऊ। यो चाहिँ उहाँ गुरुहरूले दिएको बाटोमै म हिँडेँ। यही स्वभावको कारणले कतिपयले मलाई एकदम सरल र सोझो भनेर पनि हेर्ने गर्छन्, इमान्दारको रूपमा, इमान्दार व्यक्ति हो भनेर पनि हेर्ने गर्छन्। तर मैले कहिल्यै पनि आत्मा बेचिनँ, कहिल्यै पनि नराम्रो कामतिर लाग्ने, कसैलाई व्यक्तिगत स्वार्थलाई महत्त्व दिएन, सल्लाह पनि त्यस्तो दिएन कसैलाई। अब विद्यार्थीको माझमा पनि म चाहिँ पछि पनि त्यही व्यक्तित्वले मलाई के बनायो भने विद्यार्थीको बिचमा पनि लोकप्रिय बनायो। सरलाई मैले यहाँनिर के जोड्न चाहेँ भने, जतिखेर हजुर एउटा शिक्षकको रूपमा शिक्षण यात्रामा प्रवेश गर्नुभयो, त्यो कति वर्षको उमेर थियो सर त्यो बेला? म त्यस बेला 2032 सालमा प्रवेश गर्दाखेरि म 22 वर्षको थिएँ। पहिलोचोटि शिक्षकको रूपमा विद्यार्थीहरूलाई पहिला त शिक्षा लिने विद्यार्थी बन्नुभयो, त्यसपछि शिक्षा दिने गुरु बन्दा कस्तो अनुभूति भयो सर? यस्तो छ रोशन सर, मैले चाहिँ शिक्षण प्रक्रियाको थालनी नेपालमा भन्दा पनि भारतबाटै सुरु गरेको। पढाउने कामको सुरुवात मैले साहित्यमा आचार्य गर्ने सिलसिलामा त्यहाँको शास्त्रीको विद्यार्थीहरूलाई पठन पाठन गराउन सुरु गरेँ मैले। म साहित्यमा आचार्य गर्दै गरेको, अब शास्त्री भनेको एक त ब्याचलर लेभल हो। त्यो ब्याचलर लेभलको विद्यार्थीहरूलाई मैले पढाएँ, साहित्य विषय नै पढाएँ। साहित्य विषय पढाउने सिलसिलामा ताराप्रसाद बिनाडी, यो प्रतापपुरको हेड सर हुनुहुन्थ्यो, अहिले त रिटायर भइसक्नुभयो। मैले पढाएको विद्यार्थी हुनुहुन्छ, शास्त्रीको विद्यार्थी। हजुर आचार्य, मैले आचार्य पढ्दै गर्दा शास्त्री लेभल धेरैजना हुनुहुन्छ। यता डोटीतिरको पनि 2-3 जना विद्यार्थी हुनुहुन्थ्यो, दैलेखतिरको त 10-12 जना नै हुनुहुन्छ। सर पढाइमा अब्बलै हुनुहुँदो रहेछ भन्ने कुरा यसले पनि। मैले त्यस बेला के गर्थेँ भनेपछि, मैले आचार्यसम्म पढ्दाखेरि पनि दिनको 4 घण्टा लाइब्रेरी अनिवार्य चाहिँ छोडिनँ अध्ययनको लागि। लाइब्रेरी अध्ययन गर्ने, लाइब्रेरीमा विभिन्न प्रकारका हिन्दी पुस्तकहरू, अङ्ग्रेजी पुस्तकहरू, संस्कृत साहित्यका पुस्तकहरू, धर्म र दर्शनका पुस्तकहरू,
तिनीहरूको अध्ययन लगभग चाहिँ 4 घन्टा बिहान र साँझ गरेर 4 घन्टा म लाइब्रेरीभित्र बस्थेँ। लाइब्रेरी पनि जुन कलेजमा म पढ्थेँ त्यसको विशेष खालको लाइब्रेरी थियो, ठुलो लाइब्रेरी थियो। मैले त्यही चाहिँ संस्कृतको एउटा ग्रन्थ पनि लेखेँ, मठोपदर्शनम भन्ने चाहिँ लगभग 400 मालिनी छन्दमा लेखिएको 400 छन्द श्लोकहरू भएको एउटा मठोपदर्शनम भन्ने पहिलो कृति मैले चाहिँ त्यहाँ प्रकाशन पनि गरेँ। अनि त्यो सिलसिलामा पढाइको सिलसिलामा मेरो आफ्नो ध्यान केमा रह्यो भनेपछि पढाइ जति सक्यो बढी गरिरहनु पर्छ। मैले लेभलको लागि मात्रै होइन पढ्ने, मैले चाहिँ शास्त्री पढौँला, शास्त्री उपाधि प्राप्त गरौँला, आचार्य पढौँला, आचार्य उपाधि प्राप्त होला, म विद्यावारिधि त्योसँग मात्रै होला, सीमित नभएर जीवनका हरेक पक्षका ज्ञानहरू चाहिँ लिनुपर्छ भन्ने त्यो मेरो सोचाइ सानैदेखि बनेको थियो। र त्यो अवसर पनि मैले पाएँ, गुरुहरूले मलाई त्यो अवसर उपलब्ध गराउनु भयो। तपाईँ लाइब्रेरी रुचि राख्नुहुन्छ, एटेन्ड गर्नुहोस्। लाइब्रेरीको काम पनि गरेँ, सँगसँगै लाइब्रेरीमा अध्ययन पनि गरेँ। र त्यसले मलाई चाहिँ अलिकति चाहिँ संस्कृत साहित्य, हिन्दी साहित्य र नेपाली साहित्यको बारेमा जानकारी लगभग 3 भाषाको धेरै जसोले सम्पूर्णानन्द संस्कृत विश्वविद्यालयबाट पढेर आएको विद्यार्थी भनेर भनेपछि यहाँ चाहिँ उपेक्षाको दृष्टिकोणले हेर्ने चलन थियो। अहिले पनि छ त्यो। कहाँ पढेको हो भनेर भन्यो भने बनारसको बिएचयुबाट पढेर आएको हो भन्यो भने धेरैले त्यहाँबाट जवाहरलालबाट पढेर आएको, बनारस हिन्दू विश्वविद्यालयबाट पढेर आएको, बिएचयुबाट पढेर आएको भन्यो भने, शिलाङ नर्थ इस्टर्न हिल युनिभर्सिटीबाट पढेर आएको भनेर चाहिँ भन्यो भने, अब त्यस्तो खालको चाहिँ उसबाट पढेर आयो भन्यो भनेपछि तिनीहरूको अलिकति सम्मान हुने। तर सम्पूर्णानन्दबाट पढेर आयो भनेपछि यसले पढेको छैन, कतै चाहिँ खरिद बिक्रीको सर्टिफिकेट ल्याएर आएको होला भन्ने खालको चाहिँ खाली योग्यता मात्रै होला, क्षमता छैन, क्षमतावान छैन भन्ने किसिमको बाहिर समाजमा चाहिँ त्यो मैले देखेको हुनाले त्यो खालको मैले हुनु हुँदैन। त्यसलाई चिर्नुपर्छ, त्यसलाई चिरेर जानुपर्छ। अब्बल पनि विद्यार्थीहरू छन् जो चाहिँ सम्पूर्णानन्दमा पढेर पनि एकदम अब्बलभन्दा अब्बल विद्यार्थीहरू बन्न सकेका छन् र तिनीहरूले आफ्नो जीवनमा शिक्षाको अनुभूति, आफूले पढेको विषय वस्तुमाथिको दखल राम्रो छ भन्ने प्रस्तुत गरेका छन् भन्ने चाहिँ त्यो पर्नुपर्छ, मैले गर्नुपर्छ, मैले योग्यता सँगसँगै हासिल गर्नुपर्छ भन्ने मेरो दिमागमा थियो। त्यही अनुसार मैले चाहिँ त्यहाँ पनि अध्यापन गराएँ। 1 वर्ष जति मैले त्यो शास्त्री सर हामीले दैलेख आइसकेपछि मलाई चाहिँ के गरियो भने मलाई अब नेपालको बारेमा पनि थाहा छैन, किनभने पढ्नको लागि गइयो, नेपालको पाठ्यक्रमको बारेमा पनि थाहा छैन। म जिल्ला शिक्षा कार्यालय गएँ त्यतिखेर 2032 सालमा। लीलानाथ वाग्ले भन्ने जिसी साहब हुनुहुन्थ्यो, उहाँलाई प्रत्यक्ष भेटेँ मैले गएर। र उहाँसँग चाहिँ नि म कतै कुनै ठाउँमा पनि शिक्षक भएर चाहिँ जान इच्छुक छु, त्यस्तो कुनै चाहिँ ठाउँ छ भने मैले चाहिँ आचार्यसम्मको शिक्षा हासिल गरेको छु भनेर भनेपछि उहाँले चाहिँ तपाईँ चाहिँ सिंहासन, म त्यो विजयाभन्दा अगाडि सिंहासनमा रोल सिंहासन दैलेखको एकदमै दैलेख सदरमुकामदेखि 32 कोस टाढा, विकट ठाउँ भनौँ न, 32 कोस टाढा। त्यो चाहिँ उता अछामको छेउमा, अछामको कुचबिनायक भन्दा वारिपट्टि, अछाम र दैलेखको सिमा नै, उता चिलताडा भानाकोट अछामकै, र उतापट्टि कालीकोटको भर्ता त्यो बिचको एरिया हो कि कुना जस्तै एरिया हो। त्यहाँ म शिक्षक भएर गएँ। मलाई चाहिँ त्यहाँ जानुहुन्छ त भनेर चाहिँ जिसी साहबले सोध्नुभयो। अब म जागिर खोजेको मान्छे, म जहाँ पनि जान्छु। त्यो सुखद पनि अनुभूति हो, दुःखद पनि अनुभूति हो सर। अब मेरो घरबाट हिँड्दाखेरि 3 दिन लागेर जानु पर्थ्यो। सुखद यो अर्थमा कि सेवामा प्रवेश गरेँ, मैले सेवा प्रवेश गरेँ, रोजगारी पाएँ, त्यो सुखद भयो। अब 3 दिन मेरो घरबाट हिँडेर जानुपर्ने, विकट एरिया, बाटोघाटो त्यस्तै, बस्न खानको पनि गाह्रो। अनि त्यो ठाउँमा गएर म चाहिँ टिचर भएँ। तर मलाई सपोर्ट केले गर्यो भने त्यो ठाउँमा 2 जना राष्ट्रिय विकास सेवाको साथीहरू हुनुहुन्थ्यो, राविसे भन्ने हुन्थ्यो। राष्ट्रिय विकास सेवाको 2 जना, एकजना चाहिँ चक्रपाणी खनाल भन्ने हुनुहुन्थ्यो, एकजना चाहिँ रामहरि शर्मा भन्ने हुनुहुन्थ्यो, 2 जना हुनुहुन्थ्यो। अनि पछि एकजना शिवराज भन्ने पनि थपिनु। हजुरले पढाउने विद्यालय उहाँहरू राविसे भएर राविसे, गणेश निमावि रोल, अहिले त मावि भइसकेको छ, त्यसबेला निमावि थियो। म निमाविको हेडमास्टर भएर गएँ त्यहाँ। मैले चाहिँ त्यहाँ गएपछि अब म हिन्दी बोल्न जान्ने, नेपाली पनि राम्रोसँग, हिन्दीको प्रभाकर पनि गरेको थिएँ मैले। त्यो चाहिँ ब्याचलर लेभलको
उपाधि हो। प्रभाकर हिन्दीमा प्रभाकर। अनि हिन्दीमा प्रभाकर गरेको हिन्दी धारा प्रवाह बोल्न आउने तर नेपाली चाहिँ अल्झिने। बिचमा विद्यार्थी पनि मैले पढाउँदाखेरि हाँस्ने किनभने त्यो बोली प्रष्ट नहुने, टोन चाहिँ इन्डियन टोन आउने होइन। कतिपय ठाउँमा अच्छा भनिदिने, और भनिदिने, र भन्ने ठाउँमा और भनिदिने, त्यस्तो खालको मैले चाहिँ धेरै मेहनत गरेँ त्यसमा। आफ्नो भाषा सच्याउनेदेखि लिएर अब म त नेपालीको टिचर भएर गएको, अब हिन्दी टोन हिन्दी संस्कृत बोल्ने पनि नबुझ्ने, हिन्दी पनि राम्रोसँग नबुझ्ने ठाउँमा गयो। त्यो गर्दाखेरि पछि चाहिँ केही समय त मलाई त्यहाँ एडजस्ट हुन पनि लाग्यो। विद्यार्थीहरू कतिपय कुरामा हाँस्थे पनि। अनि पछि बिस्तारै मैले चाहिँ जुन चाहिँ कुरा विद्यार्थी समक्ष पुर्याउन सकेँ त्यसले चाहिँ विद्यार्थीहरू त कन्भिन्स भयो। अनि विद्यालय कस्तो अवस्थामा थियो भनेपछि एकदमै गोठ जस्तो, कोठा नै पुरा थिएन। सामान्य कोठाहरू 7 क्लाससम्म, निमामी भनेपछि त्यस बेला 7 क्लाससम्म हुन्थ्यो। 7 क्लाससम्म चलेको विद्यालयमा 4वटा कोठा मात्र थियो, जम्मा 4 कोठा। अनि त्यो पनि घाँस खरले छाएको अनि त्यस्तो थियो। पछि अस्थायी कुटीहरू जस्ता। पछि मैले के गरेँ भने त्यहाँ गएपछि राविसेको साथीहरूलाई 3 जना हुनुभयो। पछि त एकजना शिवराज पौडेल भन्ने पनि आउनुभयो। अनि 3 जना राविसे र त्यहाँको चाहिँ प्रधान पञ्च समेतलाई चाहिँ अगाडि राखेर अब यस्तो खालकोमा 7वटा क्लास छ, अफिस पनि चाहिन्छ, हामीले एउटा अफिस ओगटेका छौँ, त्यही अफिसमै क्लास पनि चलाछौँ। कसरी अब विद्यार्थी आधा बाहिर बस्छन्, यो नगरौँ। कमसेकम तपाईँहरूले अलिकति विकास निर्माणमा कतैबाट पैसा आउँछ भने अब त्यस बेला 10,000 भन्दा बढी रकम चाहिने एउटा धेरै अगाडिको कुरा, एउटा पञ्चायतलाई पञ्चायत भनिन्थ्यो त्यस बेला। अहिलेको चाहिँ हामी गाउँपालिका भनेर भन्छौँ। त्यस्तो गाउँपालिकालाई गाउँ पञ्चायत भनेर भन्ने गरिन्थ्यो। त्यो गाउँ पञ्चायतको प्रधान पञ्चलाई तपाईँहरूको आउने बजेट मध्येबाट केही रकम चाहिँ यता हाल्नुहोस्, अनि त्यो रकमबाट चाहिँ घर बनाऊ, विद्यालय बनाऊ, अलिकति ऊ पनि गर्नु पर्यो, यो श्रमदान पनि जुटाउँ, आफ्नो लागि हो भन्ने गाउँलेमा भनेर त्यो गरेपछि अनि विद्यालय भवन चाहिँ मैले आफू गएको 6 महिनाभित्रै विद्यालय भवनका कोठा पुरा गरेँ। त्यसपछि टाढा तोलीचाखादेखि भर्तादेखि अनि पारी चिलताडा भानाकोटदेखि यता चाहिँ लयाटीदेखि असमतिरको लयाटीदेखि विद्यार्थी, तुल्ताको विद्यार्थी, धमालीको विद्यार्थी त्यहाँ जान्थ्यो। अनि टाढाबाट आउने 3 जिल्लाको सङ्गम स्थल जस्तो, 3 जिल्लाको सङ्गम जस्तो। अनि त्यो ठाउँमा एउटा छात्रावास पनि बनाउनु पर्यो, 5 कोठाको छात्रावास पनि बनाइयो। अनि शौचालय पनि थिएन, एउटा शौचालय पनि बनाउन लगाइयो। अनि मैले त्यो आफू बसेको 2 वर्षको अवधिमा मैले त्यो काम पुरा गरेँ। त्यसलाई भौतिक रूपमा लगभग सम्पन्न बनाइयो। त्यहाँ पुग्ने माथि चाहिँ स्लेट पत्थरको छाना, अनि ढुङ्गाको छाना लगाएर पक्की घर जस्तै। अब त्यहाँ पहाडमा त पक्की नै पक्की घरै त्यस बेला त्यो पक्की स्कुल घर बनाइयो, मैदान सैदान चाहिँ खन्न लगाइयो। त्यो गरेँ मैले। त्यो मैले त्यहाँ गरेको योगदानले नै पछि मलाई दुल्लु आउन सजिलो भयो। दुल्लुको विद्यार्थीहरूले मैले चाहिँ विभिन्न अरू सांस्कृतिक कार्यक्रम, यो साहित्यिक कार्यक्रममा पनि बेला बेलामा चाहिँ सदरमुकाममा आएर चाहिँ मैले भाग लिने गर्थेँ। त्यो भाग लिएको देख्दाखेरि दुल्लुको व्यवस्थापन समिति र त्यहाँको विद्यार्थीहरूले पनि मेरो माग गर्न सुरु गरे, यता बोलाउनु पर्छ। त्यहाँ नेपालीको शिक्षक हुनुहुन्थ्यो अनन्तराम आत्रेय, हेड सर पनि उहाँ हुनुहुन्थ्यो, उहाँ शिक्षक हुनुहुन्थ्यो। उहाँ पछि मरिचमान श्रेष्ठ भूतपूर्व प्रधानमन्त्री, उहाँ प्रधानमन्त्री हुनुभयो, राष्ट्रिय पञ्चायतको अध्यक्ष हुनुभयो। अध्यक्ष भएपछि उहाँ सल्यानको हुनुहुन्थ्यो अनन्तराम आत्रेय, उहाँलाई सार दिनुभयो, आफ्नो जिल्लामा लैजानु। त्यसपछि त्यहाँ नेपालीको दरबन्दी। अब अनन्तजी जस्तो व्यक्तिले नेपाली पढाएको दुल्लुको विद्यार्थीले कुनै पनि शिक्षकलाई स्वीकार गरेन। त्यसपछि अनि मेरो माग भयो, विद्यार्थीले निवेदन नै दियो जिल्ला शिक्षा कार्यालयमा गएर, नामै लेखेर फलानु मान्छेलाई ल्याइदिनु पर्यो भनेर चाहिँ भनेपछि सुखद अनुभूति हो। म दुल्लुमा विद्यार्थीको माग दुल्लुमा आएँ। सङ्घर्ष गरिरहेको दिनका दिन जुलुस निस्किने चाहियो। त्यो अलिक सेन्सिटिभ एरिया पनि हो दुल्लु, अनि अलिक चेतना बढी भएको एरिया। अनि त्यसले गर्दाखेरि विद्यार्थी क्लासमै नजाने, पढ्नै नजाने विद्यार्थी पनि फेरि अब म 22 वर्षको थिएँ, 32 वर्षका पनि त्यो बेलाको 32 वर्षका विद्यार्थी पनि थिए। हो, अवस्था त्यस्तो थियो।
अनि विद्यार्थीहरू सोझै म जुन दिन चाहिँ जिल्ला शिक्षा कार्यालय आएँ, म जिल्ला शिक्षा कार्यालय जाँदैछु भने दुल्लु भएर जाने म विद्यार्थी पनि सँगै गए। ल सरलाई हामी लिएर जान्छौँ, तपाईँ चाहिँ यसमा सही गर्नुहोस्, उहाँको चिठीमा सही गर्नुहोस् भनेर जिसिएलाई दबाब दिएर पछि जिसिए साहब चाहिँ राजी हुनुभयो पठाइदिन। ल तपाईँ जानुहोस्, त्यहाँ तपाईँको माग पनि छ, तपाईँ टाढा पनि 2 वर्ष बस्नु भएको छ, अब स्वभावै त पनि यहाँ राख्नु पर्यो भन्ने। दुल्लु भनेपछि एकदमै सुगम नै भन्नुपर्छ त्यो एरियाको। मेरो घरबाट त अलिकति टाढा थियो, 6-7 किलोमिटर टाढा हो, तर म दुल्लुमा आएँ। दुल्लुमा 24 वर्ष बसेँ म निरन्तर। अनि त्यसपछि मलाई के लाग्यो भने दुल्लु आइसकेपछि मलाई अलिकति सहज भयो, साहित्यिक गतिविधिमा पनि म सरिक भएँ, अरू सामाजिक गतिविधिमा पनि म सरिक हुन आफ्ना भित्रका कुराहरू प्रस्तुत गर्न सजिलो भयो, सजिलो भयो। जिल्ला शिक्षा कार्यालयले पनि बढी चाहिँ अब मलाई कार्यक्रममा इन्भल्भ गराउन थाल्यो। अनि जिल्ला शिक्षा समितिमा पनि म धेरै लामो अवधिसम्म चाहिँ जिल्ला शिक्षा समितिको सदस्य भएर बसेँ। परीक्षा अनि तालिम टट प्रोग्रामहरू, यस्ता प्रोग्रामहरूमा पनि मेरो सहभागिता भयो। मैले धेरैजना शिक्षकहरूलाई पनि त्यहाँ तालिम दिने अवसर पाएँ। त्यसपछि धेरैजना प्रहरूको तालिम पनि मैले जिल्लामै आफूले टट लिएर अनि त्यसपछि चाहिँ तालिम दिने अवसर पनि मैले पाएँ। त्यसले चाहिँ एउटा जिल्लाभित्रको पुरा सञ्जाल चाहिँ सबै ठाउँ म चिनिने अवसर प्राप्त भयो, परिचित हुने मौका पाएँ। सामाजिक हिसाबमा पनि म चिनेँ र यतातिर गएर चाहिँ शैक्षिक हिसाबमा पनि म चिनिने अवसर पाएँ मैले। त्यसरी दुल्लु जस्तो ठाउँमा जहाँ चाहिँ हेड सरहरू, त्यहाँका हेड सरहरू 2-3 जनालाई त्यहाँबाट लखेटेको, कालो मुसो दलेको, जुत्ताको माला लगाइदिएको, त्यस्तो भएको र कोही व्यक्ति पनि 1 वर्ष 6 महिनाभन्दा बढी टिक्न नसकेको त्यस्तो अवस्था थियो त्यहाँ। स्कुलको हालत पनि त्यति राम्रो थिएन। जिल्ला विकास समितिले बनाइदिएको 8 कोठाको एउटा मात्रै भवन थियो। मैले छोड्दाखेरि 31 कोठा थियो। मैले यो 20 वर्षको अवधि 17 वर्ष प्रधानाध्यापक भएको विद्यालय त्यही हो। अनि त्यसमा चाहिँ सुरुमा सहायक प्रधानाध्यापक भएँ, त्यसपछि प्रधानाध्यापक भएँ। त्यहाँको प्रधानाध्यापक खड्गबहादुर सिजापति हुनुहुन्थ्यो, उहाँले छोडेपछि म चाहिँ आफू त्यहाँको चाहिँ प्र भएँ र त्यसपछि 2049 सालमा +2 2046 मा +2 को एक्ट +2 को विधेयक पास भयो। अनि 49 देखि पहिलोचोटि हुँदाखेरि पहिलो 38 वटा विद्यालय खुलेको त्यो 38 भित्रको त्यो विजय उच्चमावि दुल्लु पनि हो। सरलाई अब मैले केतिर प्रवेश गराउन चाहे भने सर, यो हजुरको शिक्षण क्षेत्रमा दैलेख जिल्लामा पनि लामो योगदान रह्यो। त्यस पश्चात कैलाली जिल्लामा पनि बहुमुखी क्याम्पससम्म, संस्थापक क्याम्पस प्रयोग हुनेसम्मको लामो अनुभव रह्यो। यो समाज पढ्ने मौका पनि पाइयो एक हिसाबले है। यो अहिले हाम्रो एउटा समाजको यो मनोविज्ञान कतातिर गएको अनुभूत गर्नुहुन्छ सर? हाम्रो समग्र नेपाली समाज भनौँ। समग्र समाज त सबैतिरको समाज चाहिँ एउटा समय अनुकूल परिवर्तन हुने र अगाडि बढ्ने त छँदैछ। समाज त अगाडि बढिरहेको छ, हाम्रो समाज पनि अगाडि बढेको छ। मैले आफ्नो चाहिँ लगभग 67-68 वर्षको उमेरसम्म आइपुग्दा मैले अनुभूति गरेको समाज चाहिँ त्यस बेला कस्तो थियो भनेपछि मान्छेमा चेतनै थियो। गाउँमा 1-2 जना मान्छेहरू सामान्य पढे लेखेका हुन्थे। गाउँभरिका भारतबाट अथवा बाहिर कुनै देशमा गएका व्यक्तिहरूका चिठीहरू आयो भने गाउँभरिको चिठी एउटै मान्छेले पढ्थ्यो। यति चिठी वाचन गरिदिने मान्छे, चिठी पढ्दिने मान्छे हुँदैनथे गाउँमा। 1-2 जना मान्छे चाहिँ ती चिठी आयो भने उसैको हातमा लिएर जाने, लेखिदिने पनि जवाब उत्तर लेखिदिने पनि। उता पनि लेख्ने एउटै हुन्थ्यो। त्यो अब मजदुरी गर्न जाने, उता भारत जाने, बम्बई जाने, जहाँ गएको छ तिनीहरू मध्ये कसले लेख्न जानेको छ त्यसको बेहोरा पनि एउटै हुन्थ्यो। उताबाट आउने चिठीको बेहोरामा स्वस्ति श्री छश्री पूज्य पिताजीका चरण कमलमा पाउ परी ढोक्सजी भनेर लेखेका यस्ता चिठी। अर्कोको चिठीमा पनि त्यही हुन्थ्यो, अर्कोको चिठीमा पनि त्यही हो, त्यही लेखा हुन्थ्यो। कतिपयको त अब घर गृह नारीलाई पनि पाउपरी ढोक्छ भनेर लेखेका पनि आउँथ्यो, किनभने उसलाई चाहिँ त्यही लेख्ने मात्रै बानी पऱ्यो। साइनो सम्बोधन हो त्यस्तो आउँथे। त्यस्तो एक्का दुक्का चाहिँ मात्रै पढे लेखेका मान्छे हुन्थे। अब मै पनि सदरमुकाम गएर मात्रै पढ्या हो। मेरा अरू साथीहरू पनि
अब एसएलसी दिने 5 जना 8 जना 10 जना हुन्थे एसएलसी दिनेहरू। हजुर स्कुल भर्ना हुँदाखेरि 100 जना भएको छ भनेपछि पनि एसएलसीमा जाँदा चाहिँ 7 जना 8 जना विद्यार्थी एसएलसी परीक्षा पढाउन पुग्ने हो अन्तमा। एसएलसी दिँदा हामी नेपालगञ्ज आएर दिन्थ्यौँ। ओहो नेपालगञ्जमा मात्रै त्यो मङ्गल हाई स्कुल नेपालगञ्जको त्यो परीक्षा केन्द्र हो। केन्द्र त्यहाँ एमपी हाई स्कुल भन्छन् अहिले पनि छ। त्यो एमपी हाई स्कुलमा एसएलसीको परीक्षा केन्द्र दैलेखको पनि केन्द्र त्यही। शिक्षाको अवस्था यस्तो थियो त्यस्तो थियो एकदम चेतना थिएन मान्छे। अब त्यो चेतना स्तर त धेरै माथि आइसक्यो अहिले। अहिले सानो बच्चामा हेर्नुभयो भनेपछि पनि उसले आधुनिक यिनी चाहिँ प्राविधिक कुराहरू धेरै जानेको छ। इलेक्ट्रोनिक साधनहरू यिनी मोबाइल सोबाइल यस्तो मोबाइलभित्र हुने सामाजिक सञ्जालदेखि लिएर सब कुरा चलाइदिन्छ उसले। युट्युबहरू चलाइदिन्छ। सानो बच्चा मेरो 3 वर्षको नातिनी छ उसले सबै चलाउँछ। अनि त्यस्तो छ। तर हामी चाहिँ मैले इन्डिया जाँदाखेरि मात्रै जुत्ता लगाएको हो खुट्टामा। त्यहाँभन्दा अगाडि खुट्टामा जुत्ता हुँदैन हामी खाली खुट्टै हिँड्थ्यौँ। अनि त्यस्तो थियो। आर्थिक अवस्था पनि एकदम चाहिँ नगण्य थियो। तर आजको समाज चाहिँ अब यो लगभग ग्लोबलाइजेसन जस्तो भयो। विश्व भूमण्डलीकरण भनेर भन्छन् त्यसलाई। भूमण्डलीकरण जस्तो भयो। विज्ञानको प्रगति पनि धेरै भयो। प्राविधिक कुराहरूमा पनि धेरै कुराहरूको चाहिँ प्रगति आएको छ। यसले चाहिँ संसारसितको सम्पर्क मान्छेको बढेको छ। प्रगति गर्ने र अगाडि बढ्ने मान्छेहरूका लागि प्रशस्त अवसर छ। तर जो गर्दैन नगर्नेहरू छन् तिनीहरू चाहिँ अब बिग्रिरहेको छ समाज। हामीलाई साना साना हुँदाखेरि गाउँघरमा यस्तो अहिले जे चाहिँ कुराहरू भेटिन्छ यस्तो कुलतमा लाग्ने कुराहरू भेटिन्छ। कोही लागु पदार्थ दुर्व्यसनमा फसेको छ। कोही अरू चाहिँ हत्या बलात्कारमा चाहिँ लागेका छन्। विभिन्न चाहिँ जे जस्तो समाजको लागि नराम्रा समाजलाई हानि गर्ने होइन समाजको यो प्रतिबिम्ब नै बिगार्ने त्यस्ता खालका काममा लाग्ने मान्छेहरू पनि छन् अहिले। तर हाम्रो उमेरमा हामी पढ्ने बेलामा हामी बढिरहेको बेलामा 10 12 14 15 16 वर्ष हुने बेलामा यस्तो थिएन। गाउँघरमा चाहिँ नि यो विज्ञान प्रविधिको विकास भयो अनि सबै अवसरहरू मिले। बाहिरी कुरामा धेरै परिवर्तन र प्रगति भए जस्तो देखियो। यो मान्छेको मनोवृत्ति छ नि सर व्यावहारिक कुरा अझै त्यस्तै छ जस्तो महसुस गर्नुहुन्छ सर? मान्छेको मनोवृत्ति चाहिँ फेरिएन। हाम्रोमा फेरिएन। जस्तै हाम्रो समाजको कुरा गरौँ। हाम्रो समाज अहिले पनि पुरातन समाज हो। यसमा चाहिँ प्रविधिको विज्ञानको कलाको विभिन्न क्षेत्रमा चाहिँ बढेको छ। राजनीति पनि पहिलेको भन्दा धेरै चाहिँ खुला भएको छ। राजनीतिक अवसरहरू पनि मान्छेले प्राप्त गरेका छन्। त्यस्तै व्यापार व्यवसायदेखि लिएर कृषि पशुपालन जस्ता कुराहरूमा पनि अलिकति चाहिँ ऊ आएको छ। विस्तार भएको देखिन्छ। चेतना पनि आएको छ। विस्तार पनि भएको छ। मान्छेले त्यो प्रयोग गरेको छ। तर आफ्नो पुरानो कन्सेप्ट चाहिँ बदल्न सकेको छैन। जोड्न खोजेको कुरै कन्सेप्ट बदलिएको छैन। त्यो राजनीतिक संस्कार नै हेरौँ न। नेताजीहरूमा हाम्रो देश भनेको एउटा लोकतान्त्रिक देश हो। अहिलेको उसमा जनगणतन्त्र हो। यो लोकतान्त्रिक मुलुक हो र त्यो पनि यो गणतन्त्रात्मक सत्ता भएको देश हो। गणतन्त्रात्मक सत्ता भएको देशमा लोकतान्त्रिक प्रणाली भएको देशमा तल्लो तहदेखि लिएर माथिसम्म त्यसलाई चाहिँ लोकतान्त्रिक बनाउने लोकतान्त्रिक परिपाटी बसाल्ने त्यो प्रचलन छैन। अहिले पनि नेतृत्वले सबै निर्णय। व्यावहारिक लोकतन्त्र भएन। नेतृत्वले निर्णय गर्छ अहिले पनि। माथिबाट चाहिँ निर्णय भएर आउँछ। त्यो निर्णय पार्टीभित्र होस् अथवा कतै चाहिँ त्यो पसाल्छ। अनि तलबाट चाहिँ उसको निर्देशनमा चाहिँ तलको जान्छ। तलबाट चाहिँ निर्देशित हुनुपर्ने ठाउँमा माथिबाट निर्देशित भइरहेछ अहिले पनि। त्यही सर यस्तो। अनि समाजभित्र पनि तपाईँको के छ भन्नुहुन्छ भने समाजभित्र पनि हुने खानेहरू हिजोका हुने खानेहरू अहिले पनि हुने खाने छन्। हिजोका गरिबहरू अहिले झन्झन गरिब हो। जस्तै लम्की बजारमा जो हुने खाने हुन् तिनीहरूका घरहरू तपाईँ चाहिँ बाटो साइडमा राम्रो चाहिँ जानेर चाहिँ व्यापार व्यवसायदेखि लिएर सबै हुन्छ। हाइवे साइडमा उनीहरूका घरहरू छन्। अब त्यहाँ जसका घरहरू थिए जसका चाहिँ सामान्य घरहरू थिए तिनीहरू चाहिँ विस्थापित भए। ती परपर सरे बेच्न बाध्य भए। उनीहरू बेच्न बाध्य भए। अब त्यो समाजसँग त्यो लेभलमा आउनु सकेन। तिनीहरू त्यहाँ एडजस्ट हुन सकेन। उनीहरू चाहिँ बाहिर जान्छ। त्यसैले यो यस्तो मनोवृत्तिले गर्दा सर एउटा नेपाली समाजमा हाम्रो एउटा उखान पनि छ
यो बोलेको आगो ताप्ने भन्ने छ नि सर प्रवृत्ति एउटा, मान्छेको त त्यही हो। यो प्रवृत्तिबाट हामी किन नउठेको होला सर, के लाग्छ? यस्तो छ, चेतना स्तर कम छ। चेतना स्तरकै कारणले हो यो भएको। बोलेको आगो ताप्ने अनि पुरानो कसको योगदान कति छ, कसले कहाँबाट हामी आएको त्यो चाहिँ बिर्सिने। हाम्रो स्रोत के हो, हाम्रो मूल के हो, हाम्रो संस्कृति के हो, त्यो सबै बिर्स्यौँ हामीले। नयाँ बन्न लाग्दाखेरि कतिपय मान्छे बिगार्छ, कतिपय कुराहरूमा मान्छे चुक्छ। आधुनिक बन्यो, अर्काको देखा सिकीमा जेसुकै गर्छौँ हामी। जस्तै हाम्रै म शिक्षाकोमा एउटा चाहिँ टिप्पणी गर्छु, यो उदाहरण हो। हामीले स्रोत केन्द्रको अवधारणा बेलायतबाट ल्याएको हो। हाम्रो जो स्रोत केन्द्रहरू थिए नि सर, यी स्रोत केन्द्रहरूको अवधारणा चाहिँ बेलायतदेखि आएको अवधारणा, बेलायती मोडेल हो। कुनै शिक्षा मन्त्री जानुभयो होला अथवा शिक्षा सचिव जानुभयो होला, कोही विज्ञहरू जानुभयो होला, बेलायतमा देख्नुभयो। अब बेलायतमा त बडा राम्रो भएको छ ती स्रोत केन्द्रको माध्यमले। ती स्रोत केन्द्रले के गर्थे भनेपछि पहिले बेलायततिरका स्रोत केन्द्रहरू, बेलायतको 2-3 जना टिचरहरूसँग पनि म त्यो साक्षात्कार मौका मिल्यो। पिस्कोरमा आएका टिचरहरूसँग म दुल्लुमा पढाउँदाखेरि 3-4 जना टिचरहरू पिस्कोरको रूपमा ल्याएँ मैले त्यहाँ। उनीहरूले त्यहाँ सहयोग गरे। युनाइटेड मिसन टु नेपाल भन्ने संस्थाले पनि 2 जना टिचर त्यहाँ पठाइदिएको थियो। तिनीहरूसँग सहकारी गर्दाखेरि उनीहरूले यो चाहिँ यो स्रोत केन्द्रको अवधारणा के हो भन्ने बारेमा उनीहरूले भनेको थिए। उनीहरूले के भने भनेपछि दिनभरि हामी पढाउँछौँ, तर हाम्रो स्कुल चाहिँ 3 बजेसम्म मात्रै हुन्छ। हामी 9 बजे गएर 3 बजे स्कुलबाट फर्किन्छौँ। अनि 3:30 बजे स्रोत केन्द्रमा जान्छौँ। टिचर 3:30 बजे स्रोत केन्द्रमा जान्छौँ। त्यहाँ हरेक विषयको चाहिँ विशेषज्ञहरू हुन्छ। ती विशेषज्ञहरूसँग बसेर भोलिको पाठको चाहिँ सबै तयारी, जति पनि पाठ योजना छ, लेसन प्लान तयार गर्ने, पत्तीहरू तयार गर्ने, चित्रहरू तयार गर्ने, के आवश्यक पर्ने हो त्यो चाहिँ मेटेरियलहरू बनाउने, उनीहरूकै परामर्शमा त्यो मेटेरियल तयार गर्ने। उनीहरूले सिकाइदिन्छ, तपाईँ यो बनाउनुहोस्, यो चित्र बनाउनुहोस्, यो चित्र लिनुहोस्। बनाउन जानेन भने चित्र नै बनाएको चित्र चाहिँ उहाँहरू उपलब्ध गराइदिन्छ, त्यही लिएर प्रदर्शन गर्ने। अनि यसमा यो कसरी प्रस्तुत गर्ने भनेर सोध्यो भने यो ढाँचाबाट तपाईँ प्रस्तुत गर्नु होला भनेर चाहिँ भनिदिन्छन्। अनि त्यो गरेर 2 घन्टा त्यहाँ बिताएर 5-5:30 बजे उनीहरू चाहिँ त्यहाँबाट आफ्नो घर फर्किने। घरमा अनि अरू थप के काम छ भनेपछि त्यो तयारी गर्ने, खाना खाने। अब त्यस्तो गर्ने र भोलिपल्ट फेरि अझ त्यहीँ जाने। त्यसरी स्रोत केन्द्रलाई स्रोतको केन्द्र, शिक्षणको स्रोत केन्द्र, स्रोत सामग्रीको केन्द्र। अब हाम्रोमा हामीले के गर्यौँ भनेपछि एकजना चाहिँ स्रोत व्यक्ति बसाल्ने। त्यो स्रोत व्यक्ति चाहिँ कहिले हाजिर हुने, कहिले हाजिर नहुने। अनि त्यसले चाहिँ माथिबाट केही तालिम सालिम परेर आयो भने टिचर बोलाउने, तालिम सालिम केही परेको छैन भनेपछि आनन्द घुमफिर गर्ने। त्यही भयो। त्यसमा चाहिँ मोज मस्तीको, पढाउन नपर्ने मोज मस्ती गर्ने जस्तो, सुविधाको चाहिँ जागिर जस्तो भयो। अब यहाँ त्यो फेल भयो। त्यो अर्काको देखा सिकीले फेल भयो। हामीले वास्तविकता समात्न सकेन हो, हाम्रो खालको हामीले बनाउन सकेनौँ। त्यस्तो छ कि बाहिर विदेशबाट कुनै कुरा हायर गरेर ल्याएर अनि त्यसबाट हाम्रो बन्छ भनेर भन्ने, हाम्रो देश बन्छ, त्यो देखासिकीकै आधारमा हाम्रो देश बन्छ भन्ने होइन कि हाम्रो माटोले के बनाउन खोजेको छ त्यो बन्यो, त्यो बनाउन सक्छ। हाम्रो जनस्तरको आवश्यक हो, हाम्रो संस्कृति पनि त्यसमा नटुटोस् होइन, हाम्रा संस्कार रीतिरिवाजदेखि लिएर सबै कुराहरू नटुटुन् र अनि हामी अगाडि पनि बढौँ, त्यो बाटो रोज्नुपर्ने ठाउँमा देखासिकी। त्यस्तै खालको चाहिँ अब इन्डियामा ब्लाउज र साडी लाउने चलन छ, तर उनीहरू के गर्छन्, ब्लाउज साडी लाउँछन् अनि साडीले पुरै शरीर टाउको समेतदेखि लिएर ढाकेर हिँड्छन्। तर हाम्रोमा त्यो संस्कार हाम्रोमा पनि आयो, तर कसरी आयो त भन्दाखेरि साडी तल बेर्ने अनि ब्लाउज मात्र लाउने होइन, शरीर तरिकाले शरीर प्रदर्शन शरीर अङ्ग प्रदर्शन हुनु, त्यस्तो खालको चाहिँ यो देखासिकीले आएको हो। त्यो हाम्रो गुन्यौ चोलो जसले चाहिँ शरीर ढाक्या हुन्थ्यो, बाहिर घल्याक पनि लगाइन्थ्यो, चौबन्दी लगाइन्थ्यो, पछौडा ओढिन्थ्यो, रुमाल टाउकोमा राखिन्थ्यो। त्यो संस्कारलाई हामीले चाहिँ पुरानो ठान्यौँ, ज्यादै पुरानो। अब यो त हुँदैन, ठुलै हानि गर्ने गर्यो भने यस्तो ठान्यौँ, भद्दादेखि नै ठानेर अनि त्यसलाई छोडेर अरूको साडी ब्लाउज ल्यायौँ, तर त्यो विकृत बनाएर ल्यायौँ। त्यसैले यो समाजमा विकृति बाहिरबाट भित्रिन्छ। हाम्रो चाहिँ संस्कारको कुरा गरौँ, हामी चाहिँ कसै हाम्रो बच्चा बालबच्चाको आफ्नै पनि जन्मदिन पर्यो भनेपछि अष्टचिरञ्जीवीको पूजा गर्ने चलन छ।
हाम्रो संस्कार हो नि त त्यो 8वटा चिरञ्जीवीहरू अश्वत्थामा, बलि, व्यास, हनुमान, विभीषण यिनीहरू चाहिँ 8 चिरञ्जीवीहरू छन्। तिनीहरूको पूजा गर्ने जन्मदिनको दिनमा, अनि कुनै चाहिँ अशुभ कर्म नगर्ने त्यो दिनमा पवित्र भावना राख्ने, अनि सात्विक भोजन गर्ने होइन, तामसी भोजन नगर्ने, मासु मदिरा भने जस्तो नखाने, त्यो हाम्रो प्रचलन हो। त्यो दिन खान हुँदैन भनेर लेखेको छ। अब हामीले के गर्यौँ भनेपछि मोमबत्ती बाल्ने, अनि मोमबत्ती बालेर त्यसलाई फुक्ने। बत्ती बालेर फुक्ने हाम्रो संस्कारै होइन। बालेको बत्ती फुक्न हुँदैन, निभ्न थाल्यो भने पनि जोगाउने हुँदैन। लेखेको छ, शास्त्रमै लेखेको कुरा फुक्न हुँदैन भनेर पनि लेखेको छ। अब तैपनि हामी चाहिँ हाम्रो बच्चाहरूलाई चाहिँ फुक्न लगाउँछौँ, अनि त्यो दिन मासु मदिरादेखि लिएर सारा चाहिँ भोज भतेर गर्छौँ। त्यो त कसैको आयातित सभ्यता हो नि, हाम्रो सभ्यता होइन त्यो। क्रिस्चियनहरूको अरू कसैको चाहिँ धर्म नै बेग्लै धर्मका मान्छेको होला त्यो, त हाम्रो होइन। हाम्रो होइन, तर हामीले चाहिँ त्यसलाई अपनाए। त्यस बाहिरका संस्कार संस्कृति अब यो के कारणले आयो त भन्दाखेरि यही चाहिँ भूमण्डलीकरणकै कारणले आयो। सम्पर्क बाह्य संसारसँगको सम्पर्कको कारणले आयातित संस्कृति हो यो। त्यो संस्कृतिले हामीलाई मिच्दैछ र फाइदा गरेन हामीलाई। त्यसैले मान्छे चाहिँ स्वार्थी बन्दैछ बिस्तारै। मान्छे स्वार्थी पनि भइरहेछ, आफ्नो स्वार्थ पुरा गर्ने, अनि बलेको आगो ताप्ने होइन। अहिले के छ, आवश्यकताअनुसार प्रयोग गर्ने, केबाट फाइदा दियो, कुन व्यक्तिको पछाडि लागेपछि आफूलाई फाइदा हुन्छ, तर त्यसबाट नोक्सानी के गर्छु मैले भन्ने कुरा चाहिँ नि ख्याल नगर्ने। त्यसबाट आफ्नो सर्वस्व गुम्छ भने पनि त्यसको पछाडि लाग्ने र अनि आफू विकृत हुने। जस्तै अस्ति भर्खरै यहाँ घटना घट्यो, हाम्रो डम्बरजीको चाहिँ बच्चा भूपेन्द्रको हत्या गरियो होइन। त्यो संस्कार चाहिँ हामीले एक दिन बनाएको संस्कार होइन, त्यो वर्षौँदेखि संस्कार बनाएको संस्कार हो। हामीले हाम्रो बालबच्चाको जीवन कता जाँदैछ हामीले त्यो कुरा सोचेनौँ होइन। यो एकजना डम्बरले मात्रै ख्याल नगरे होइन, जुन बच्चाले हान्यो त्यसको बाबुले पनि त ख्याल गरेन होइन। थुप्रै बच्चाहरू संलग्न भए। बच्चा त चन्द्रमा पुग्ने बनाउने खोजी गर्नु पर्यो होइन, चन्द्रमा पुग्ने बनाउनु पर्यो, विज्ञानको खोजी गर्ने बनाउनु पर्यो, गुन्डा बनाउने त होइन त बच्चालाई। बच्चालाई हामीले सानै उमेरदेखि चाहिँ अलिकति शिक्षा दीक्षा सकारात्मक सोच बनाउन लगाउने, उसलाई चाहिँ सही बाटोमा दिलाउने। बाटो बिराइरहेछ भनेपछि त्यसलाई सम्झाउने, बुझाउने। र अहिले एक्का दुक्का बच्चाहरू 2, 4, 8, 10 जना 60 जना छन्, 70 जना छन् गुन्डाहरू भनेर चाहिँ हुँदैन। त्यो हाम्रो संस्कृति नै त्यसरी गुन्डा उत्पादन गर्ने भइसक्यो, मनोवृत्ति त्यसरी अघि बढी हो। त्यसैले प्रत्येक घर परिवार अहिले सचेत हुनुपर्छ। एकजनालाई अहिले चाहिँ ठुलो चोट पर्यो, मर्ममा चोट पर्यो, डम्बरजीलाई पर्यो होइन, यस्तो चोट अरू धेरैलाई पर्न सक्छ। धेरैका बच्चाहरू बिग्रेका छन्। डम्बरजीको छोरा त अझ मैले त पढाएको विद्यार्थी पनि हो, एलपिएमा हुँदाखेरि मैले पढाएको 10 क्लासमै पढाएको विद्यार्थी हो। त्यो कहीँ कतै चाहिँ बोल्ने र अगाडि आउने, त्यसरी चाहिँ अब अलिकति चाहिँ बाटो बिराएर जाने त्यस्तो खालको बच्चै थिएन, एकदम सज्जन बच्चा हो त्यो। अब पछि के भयो उसको दिमागमा चाहिँ के आयो होइन, नत्र अहिले पनि ब्याचलर पढिरहेको बच्चा हो त्यो होइन, पठन पाठनमा सरिक भएको बच्चा हो। तर अरू धेरै केटाहरू चाहिँ म देख्छु बजारमा, बाटोमा, चौबाटोमा खाइराखेको छ, अनावश्यक हिँडिराखेको छ। यो चाहिँ भनेको के हो भनेपछि हाम्रो सामाजिक मनोवृत्तिकै उपज हो। सामाजिक मनोवृत्तिको उपज हो, समाजले नै यो बनाइरहेछ। हजुरको भर्खरै प्रकाशित कृति हजुर यो लोकदेवडा सङ्ग्रह, हजुर रूपसिंह साईको नासो, हजुर यसभित्रका केही लोकदेवडाहरूलाई मैले समेटेको छु। हजुर अलिकति गहनता, जीवनको गहनतामा प्रवेश गर्ने विषयवस्तु उठान गर्नुभएको रहेछ हजुरले। जस्तो पहाडका बुकी फुल, 2 चुल्ठी सिउरिने, मर्ने मान्छे बग्ने पानी कहाँ होला थिउरिने, कस्तो गहनता महसुस गरी लेखिएको हो। अब यसमा चाहिँ म प्रवेश गर्छु अलिकति। म सिंहासन जाँदाखेरि देउडासँग त्यति टाढा पनि थिइनँ म, धेरै चाहिँ देउडामै डुब्ने खालको मान्छे पनि थिइनँ म। मैले रोल्पा पुगेँ, रोल्पा पुगेको 4-5 दिनपछि मैले रोल्पामै एउटा चाहिँ लेखेको थिएँ। त्यहाँको वातावरण, त्यहाँका मानिसहरू, त्यहाँको परिवेश सुहाउँदो। यो रोल्पामा बस्दाखेरि नै बनाइएका टुक्काहरू छन्, केही पङ्क्तिहरू, त्यसमा केही पङ्क्तिहरू छन्। रूपसिंह साईको नासोमा ती पङ्क्तिहरू आएका छन्। मैले त्यही बसेर ठाउँ बस्दाका उपलब्धि छन्। हजुर हजुर। अनि
त्यहाँ मैले सुरुमा चाहिँ नि त्यहाँ गएर जे अनुभूति गरेँ अनि रोलको बयालो कसो अनि रोलको बयालो कसो एउटा पङ्क्ति बिर्सेँ मैले। त्यसमा चाहिँ दिउँसै स्याल कराउनु कसो ठालुको डर कसो रोलको बयालो कसो खर्छायो घर कसो दिउँसै स्याल कराउनु कसो अनि ठालुको डर कसो। त्यसमा 4वटा कुराहरू छ। पहिलोमा चाहिँ रोलको बयालो हावा चल्ने ठाउँ हो। त्यो एकदमै हावा चल्छ, जसरी चिसा पानीमा 12 बजेसम्म, बेलुका 8-9 बजेदेखि 12 बजेसम्म हावा चल्छ। त्यसै गरी रोलोमा पनि राति 8-9 बजेदेखि हावा चल्छ। रोलको बयालो कसो खर छायो घर कसो खर लगाएको घर खरको घर दिनका दिन उडाउँछ भोलिपल्ट बिहान हावा लागेकै छ, खरको घर छँदैछ, बिहान फेरि उडाउँछ। फेरि हरेक दिन मान्छेले चाहिँ त्यो खरको घर चाहिँ बनाउनु पर्ने वातावरण। दिउँसै स्याल कराउनु कसो त्यो ठाउँ यस्तो ठाउँ छ बिगड्छ, माथिपट्टि तलतिर स्कुल, माथिपट्टि डाँडा सल्लाहगारी, एकदम ढुङ्गा घन्ज्याङ मन्ज्याङ भिर छ। स्यालहरू दिउँसै कराउँछ, एकदम डर लाग्ने ठाउँ जस्तो त्यस्तो ठाउँ छ। ठालुको डर कसो भनेर चाहिँ अब त्यहाँ चाहिँ ठालुहरू पञ्चायतकालीन एकदम पञ्चायतकालमा ठालुहरूको चाहिँ स्कुलमा टिचर कति छ, विद्यार्थी कति छ, घर कस्तो बनाछन्, कसरी स्कुल चलेको छ भनेर नहेर्ने। तर उनीहरू के गर्ने भनेपछि फलाना मास्टर कहाँ गयो, आयो कि आएन, नकारात्मक कुराहरू मात्रै, कहाँ बसेको छ, के गरेको छ, कहाँ जान्छ भनेर चाहिँ हेर्ने। अनि अलिकति ढिलो गयो भनेपछि ठालु आएर थर्काउने पनि हुन्थ्यो त्यहाँ। यसमा फेरि एउटा अर्को पनि छ सर। अनि त्यसपछि यी जोड्दै टुक्का मैले धेरै टुक्काहरू तयार गरेका थिएँ। यो जुन चाहिँ टुक्का भन्नुभयो यो जीवनसँग जोडिएको गहन हो सर, गहन छ एकदमै। यसको पछिल्लो लाइन मर्ने मान्छे बग्ने पानी कहाँ होला थ्योरिने। बडा सोचनीय। जीवन चाहिँ यति क्षणभङ्गुर छ मान्छेको। क्षणभङ्गुर भनेपछि पानीको बुदबुदा जस्तो, पानीको बुदबुदा छैन जस्तो माथि निस्किन्छ, फुट्यो कि छँदैछ थाहा नहुने अवस्थामा सिद्धिएर जान्छ। मान्छेको जीवन पनि लगभग चाहिँ मान्छेको के हो भनेपछि कोही मरेका जन्मिन्छन्, कोही जन्मिँदै मर्छन्, कोही कसैको चाहिँ 2 दिन आयु, कसैको 10 दिन आयु, कसैको 100 वर्ष आयु। पानी बगेकै छ। अनि निरन्तर जन्मिने र मर्ने प्रक्रिया जारी छ। यो बन्द पनि छैन। हजुर यो यस्तो किसिमको अवस्था छ। अनि एउटा जन्मने र मर्ने प्रक्रिया निरन्तर जारी छ। मर्ने मान्छे जन्मिने कहाँबाट आउँछन्, मर्ने कहाँ जान्छन्। अब यो दुईटै कुरा चाहिँ रहस्यको विषय हो, रहस्यमै छ नि, रहस्यमै छ सर। यसले चाहिँ यसरी जन्मेर आउँछ भनेर चाहिँ नि विज्ञानले पनि मान्छेलाई, विज्ञानले प्रकृति भनेर प्रकृतिलाई दिएको छ। यो कुरा भन्न सकेको छैन। एउटा अर्को टुक्का छ भनेर अर्को टुक्का जोडेँ मैले, यो पनि मेरो साह्रै मन छ। हजुर यो केही हाम्रा जीवनसँग र केही व्यवहारसँग जोडेको टुक्का छ यो। हजुर चाँदी काटी चन्द्रमाला सुन काटी जन्तर पाटन भया धेक्किनु हो लेख पर्यो अन्तर। जीवनका केही पक्ष पनि यस्तै छुटेको महसुस हुन्छ सर। त्यही हो, किनभने हरेक कुरा ओझेल पर्छ। ओझेल नपर्ने हो भने सहज छ भने देखिने हो, ओझेल नपर्ने हो भने जीवनका चाहिँ कति यस्ता तरेलीहरू छन्। मान्छे चाहिँ रुखले बोक्रा फेरे जस्तै होइन, यो के अरे माधव घिमिरेको बोक्रा फेरि कन समयले घाउ सारा पुरिन्छन् भनेर भन्छ। जस्तै अहिले चाहिँ हामीलाई पिर परेको छ, हाम्रो बच्चा बित्या छ भनेर भनिरहनु भएको छ हाम्रो बडुवालजीहरू। उहाँहरू चाहिँ 1 वर्ष 3 महिनामा अलि, 6 महिनामा अलि, गर्दै 10 महिनामा अलि, अनि 1 वर्षमा अलि, 5 वर्षमा अलि हुँदै जान्छ र बिस्तारै त्यो उहाँको पिरको बोझ चाहिँ बिस्तारै बिस्तारै घट्दै गएर समाजमा चाहिँ समान भावमा आउनुहुन्छ होइन। समयले जति जति बोक्रा फेर्दै जान्छ, पुराना घाउहरू पुरिँदै जान्छन् र नयाँ किसिमको चाहिँ एक किसिमको नयाँ किसिमको आकार बनोट चाहिँ बन्दै जान्छ।
त्यस्तो बन्दै जान्छ। त्यसैले पुराना कुराहरू परिवर्तित हुने, पुराना कुराहरू बिर्सिँदै जाने मान्छेको स्वभाव छ नि। नयाँ पोतेको मात्रै देखिन्छ, पुरानो पोतेको चाहिँ बिर्सिन्छ भनेर भन्छन्। त्यो खालको चाहिँ नि हुँदै जान्छ। एउटा त त्यो यो भयो। दोस्रो, मानिसको अस्थिर जीवनको कुरा पनि यसमा छ होइन। जीवनको अस्थिरता छ, निस्सार गरौँला सोचिएको हुन्छ, सार पनि छैन। मान्छेले बेसरी कमायो, ल बेसरी कमायो, इज्जत पनि बेसरी कमायो होइन। ठुला ठुला मान्छेहरू संसारमा चाहिँ ठुल्ठुला मान्छेहरू जन्मे, जसका नाम अहिले पनि हामी लिन्छौँ। त्यसको परिणाम के हो त? त्यसको परिणाम भनेको उहाँहरूले जे कुरा भनेर गराएर जानुभयो। ल ठुला ठुला वैज्ञानिक आविष्कारहरू भयो, उहाँले त एउटा आविष्कार दिएर जानुभयो। ठुला राजनीतिज्ञहरू छन्, एउटा चाहिँ स्वच्छ समाज दिएर जानुभयो होइन। अनि ठुल्ठुला चाहिँ कुनै चाहिँ अरू क्षेत्रका व्यक्तिहरू होलान्, उनीहरूले दिएका योगदानहरू चाहिँ त्यहाँ रहने हो। त्यसैले मान्छेको पछाडि मान्छे किन आयो र किन गयो भन्ने कुराको जानकारी हुँदैन, ज्ञान हुँदैन। किन आयो त्यसको कारण कसैले भन्दैन, गयो किन त्यसको कारण पनि कसैले भन्दैन। अनि के गरेर गयो होइन, कति गरेर गयो। नाम त त्यो ब्यान्डेड क्विनको पनि त्यो के अरे ओसामा बिनको पनि नाम छ। 10 रानी भारतको चाहिँ पम्फा के भन्ने थियो नि, झाँसीकी रानी के भन्थे नै, झाँसीकी रानी त रानी नै भएन उनी। भारतको चाहिँ 10 रानी भनेको डाका महिला त्यो होइन, ब्यान्डेड क्विन भन्थे हो। त्यो फुलन देवी उसको पनि नाम चल्यो होइन। कस्तो किसिमले चल्यो, उसको पनि नाम चल्यो, डाका भएर पनि नाम चल्यो होइन। अब महात्मा गान्धीको पनि नाम चल्यो भारतमा होइन। त्यो चन्दनको काठ तस्कर थियो एकजना, वीरप्पनको पनि नाम चल्यो होइन। सुभाष चन्द्र बोसको पनि नाम चल्यो। त्यसैले नाम चाहिँ चलाउनु मात्रै ठुलो कुरो भएन। नाम त असल कामले चलाउनु पर्यो, असल कर्म गरेर चाहिँ नामसँग काम पनि जोडिनु जो समाजका लागि। त्यो अवशेष रहने भनेको त्यही मात्रै हो। मान्छेको कर्म जो हो त्यो अवशेष रहन्छ। भनेपछि जीवनमा पाटन पनि हुने भए, लेख अन्तर देख्न नसकिने अन्तर कुन्तर पनि, अन्तर सन्तरका लेखहरू मान्छेको जीवनभरि आउँछन्। समय जति परिवर्तित हुँदै जान्छ ती अन्तर कुन्तरहरू यसमा पछाडि। यही कृतिमा सर एउटा अर्को पंक्ति जो असाध्यै मन छ, यो एउटा पाठकको हिसाबले पनि मेरो मन छ र यो अन्य पाठकहरूलाई पनि यसले साह्रै प्रभाव पार्ने छ। गाई बनै गोठालो बनै भैँसापन बनै, मनका दर्द कैथी भनौँ मनका कुरा मनै। यो लेखकीय अनुभूति मात्रै हो कि सर यो व्यक्तिगत पनि छ? कतिपय कुराहरू यस्तो छ, हाम्रो समाज जहाँ बन्दैछ, जस्तो खालको समाज बन्दैछ, समाजले चाहिँ सबै कुरा, हामीले अघि पनि कुरा गऱ्यौँ, समाज हाम्रो धेरै पछि छ। अगाडि गएको भनेको चेतना स्तर बढेको व्यक्तिले पनि यो कुरालाई मनन गर्न सकेका छैन, बिर्सिन सकेका छैन। हामी पढेका छौँ, धेरै जानेका छौँ, बुझेका छौँ, तर अहिले पनि छोइ छिटो गर्नेमा हामी चाहिँ दलितको छोरी बिहा गर्छस् भनेर कसैले भन्यो भने पछि हट्छौँ। विभेद हो भन्ने थाहा छ नि त हामीलाई, त्यो व्यक्तिमा गरेको विभेद हो भन्ने थाहा छ मान्छेलाई। त्यो व्यक्तिको विभेद हो तर यो चाहिँ पहिले थिएन भन्ने पनि हामीलाई थाहा छ, अहिले हटाउनुपर्छ भन्ने पनि हामीलाई थाहा छ। तर मान्छेको दिमागबाट त्यो हट्न सकेको छैन। दिमागबाट चेतना बढ्यो, हामीले डिग्री, शास्त्री, आचार्य जस्ता चाहिने ठुला उपाधि हामीले हासिल गरेका छौँ, ठुल्ठुला पद र पोस्टमा पनि गएका छौँ होइन। कुनै एउटा नेताले अहिलेसम्म दलितको छोरी ल्याएर आफ्नो बुहारी बनाएको छैन नि। उहाँहरू चाहिँ दलितको विभेद हटाउनुपर्छ भनेर कानुन बनाउने उहाँहरू हो। सुरुवात गरेको छ, सुरुवात त कसैले गरेका छैन, उहाँहरूले गरिदिनु पऱ्यो नि कसैले। तब अनि तल्लो लेभलमा पनि केही रहेनछ, यो जातपात भनेर भन्ने कुरा छैन नि त। उदाहरण बन्न कोही सकेन। अहिले अब पछिल्लो चरणमा आएर युवाहरूमा नै त्यो चाहिँ जागृति चाहिँ अलिकति बढ्या छ। अब यो जातपात भन्ने कुरा यो सामान्य रहेछ, अरू देशमा कतै छैन जातीय द्वन्द्व। हाम्रो जस्तो जातीय द्वन्द्व भएको दक्षिण अफ्रिका
अमेरिका जस्ता देशहरू पनि हुन् त्यहाँ। कालाहरूले खाने रङ्गभेदको कुरा हो, रङ्गभेद, काला र गोराको खानेपानी भिन्दै हुने, कुवाहरू धाराहरू चाहिँ भिन्दा भिन्दै बनाउने, सिनेमा हल भिन्दा भिन्दै बनाउने, स्कुलहरू भिन्दै बनाउने चलन थियो त्यहाँ। जहाँ कालाका बच्चाहरू पढ्छन् त्यहाँ गोराका बच्चाहरू ठुलो पढ्दैन थियो, आन्दोलन रह्यो हो, पढ्दैन थियो त्यहाँ। सिनेमा हल, एउटै सिनेमा हलमा काला र गोराहरू गएर सिनेमा हेर्दैन थियो। मैले त्यसमा के सोचेको भने सर, हजुर 40 वर्षसम्म बद्री प्रसाद लम्साल शिक्षण पेसामा आबद्ध हुनुभयो, हजुर समाजका विभिन्न सङ्घ संस्थासँग पनि आबद्ध हुनुभयो, हजुर। र बद्री प्रसाद लम्सालले भन्न नसकेर मनमै रहेका केही दर्द रहे कि भनेर जोड्न खोजेको। त्यस्ता अनुभूतिहरू कता कति आउँछन्, किनभने हामीले चाहिँ जुन समाजको परिकल्पना गर्छौँ, समाज हामीले भने जस्तै चाहिँ अगाडि बढ्दैन। समाजमा उही सोच र उही दिमागका मान्छेहरू हुँदैनन्। स्कुल खुल्नु, 2-4वटा स्कुल खुल्नु, 2-4वटा मान्छे चाहिँ शिक्षित हुनु यति मात्रै विकास होइन। विकास गर्नको लागि मेरो आफ्नो आत्माले पहिलेदेखि पनि के ठान्थ्यो भनेपछि सबैको चरित्र चाहिँ लोकतान्त्रिक हुनुपर्छ। सबैको चरित्र सिद्धान्त भन्दा पनि चरित्र लोकतान्त्रिक हुनुपर्छ। लोकतान्त्रिक चरित्रको अनुसरण गरियो भनेपछि व्यवस्था त आफै आफ परिवर्तन हुन्छ। हजुरले भन्नु पर्ने यो पनि हो, सबैको चरित्र लोकतान्त्रिक भइदियो भने त्यो लोकतान्त्रिक चरित्र भनेको घरमा देखाउनु पर्यो, परिवारमा देखाउनु पर्यो, समाजमा देखाउनु पर्यो। बढ्दै राष्ट्र हो नै, घर परिवार र समाज बन्यो भने त राष्ट्र त त्यही हो नि, त्यसकै बृहत रूप त हो, त्यसैको बृहत रूप राष्ट्र हो। त्यसो भएको हुनाले म आफू चाहिँ जति सक्छु लोकतान्त्रिक व्यवहार गर्नुपर्छ भन्ने, कसैलाई चाहिँ तुच्छ वचन लगाउनु हुँदैन, कसैलाई अपमानित गर्नु हुँदैन, विभेद गर्नु हुँदैन, आफ्नो तर्फबाट दुःख दिनु हुँदैन, आफूले विभेद गर्नु हुँदैन। र एउटा अर्को पनि मेरो मनमा सधैँ चाहिँ के रह्यो भनेपछि हाम्रो संस्कृतिलाई जसरी पनि बचाउनुपर्छ भन्छ। सर, यो रूपसे साईको नासो, हजुर, कृति नेपाली साहित्यको क्षेत्रलाई नासोको रूपमा त दिनुभयो। हजुर, यो आफ्नो जीवनमा रूपसे साईको नासो जस्तै केही छुटेको महसुस हुन्छ सर? यस्तो छ, यो रूपसे साईको नासो कृति जुन चाहिँ तयार भयो, मैले सरसँग चाहिँ पहिले पनि यसबारेमा अलिकति भनेको छु। पूर्णप्रकाश नेपाल यात्री भन्ने एकजना साहित्यकार हुनुहुन्थ्यो, भाषा सेवी नै हुनुहुन्छ उहाँ पनि। उहाँका चाहिँ धेरै दर्जनौँ पुस्तकहरू चाहिँ प्रकाशित भएका छन्। एकदम विद्वान व्यक्तित्व हुनुहुन्छ पूर्णप्रकाश नेपाल यात्री। 5-6 वर्ष अगाडि उहाँको चाहिँ देहान्त भयो। उहाँ चाहिँ रोल्लोमा पढाउँदाखेरि उहाँ जानुभएको थियो अनि रूपसे साईको नासोका 5-6वटा पङ्क्ति उहाँले आफ्नो डायरीमा सार्नु भएको थियो। त्यसको प्रसङ्ग चलाउनु भयो। म कहाँ राति चाहिँ त्यहाँ रोल्लोमै स्कुलमै म बस्थेँ, त्यहाँ मेरो डेरामै उहाँ बस्नुभयो अनि उहाँले त्यो पङ्क्तिहरू मलाई देखाउनु भयो। यो चाहिँ म चाहिँ यो भाषासँग, यहाँको लोकलयको भाषासँग म परिचित छैन, यसका धेरै जसो शब्दावली पनि म बुझ्दिनँ, तपाईँले सक्नुहुन्छ भनेपछि यसलाई बनाउनुहोस् भनेर चाहिँ भन्नुभयो। मैले अनि यो म सक्छु भने मैले सक्छु भनेर मैले यो तयार गरेँ, उहाँलाई देखाएँ पनि केही समयपछि। अनि देखाएपछि उहाँले चाहिँ एकदमै ठिक छ, छाप्नुपर्छ भनेर चाहिँ भन्नुभयो। अनि यो छाप्न चाहिँ बाँकी रह्यो, मसँगै थियो। यो अहिले आएर पछिल्लो चरणमा 77मा चाहिँ यसलाई चाहिँ प्रकाशनमा ल्याइयो। प्रकाशनमा आउनुभन्दा अगाडि यसको चर्चा धेरैजना मध्यपश्चिम सुदूरपश्चिमको साहित्यकारहरूले यसको चर्चा गर्नुभएको छ। बद्री सरको यो चाहिँ रूपसे साईको नासो छ भन्ने चाहिँ उहाँहरूले लेखेका कृतिहरूमा समेट्नु भएको छ, गरेका टिप्पणीहरूमा समेट्नु भएको छ धेरै ठाउँमा। अनि पछि मलाई पनि लागेर अहिले चाहिँ यो खास गरी जगत नेपाल ले पनि अहिले सदस्य सचिव हुनुहुन्छ प्रज्ञा, उहाँले चाहिँ उ गर्नुभएको थियो। पछि गएर ओम रिजालले यसलाई चाहिँ छापिदिनु अनि प्रकाशक यसको चाहिँ यही शिवशक्ति श्री विद्यापीठ चन्द्रमौलेश्वर मन्दिरलाई चाहिँ प्रकाशक बनाइएको छ।
यसबाट मैले आफ्नो जीवनमा अनुभूति गरेका कुराहरू यसमा चाहिँ धेरै चाहिँ मैले के अनुभूति गरेको छु भने त्यसमा सुरुमै छ, सरले हेरिसक्नुभयो होला, गोठालो मालुका झुल भैँसा रतन पानी होइन। अब हाम्रो दैलेखतिरको पनि भैँसा चराउने ठाउँ यही हो कि 200 वर्ष करिब चाहिँ मेरा पुर्खाहरूको भैँसा चराउने ठाउँ हो यो। यहाँदेखि लिएर रतन पानीदेखि लिएर अनि यो बलचौरसम्म अनि भैँसी चराउने ठाउँ हो यो। हाम्रा पनि भैँसी थिए, 30-40 वटा भैँसी यहाँ ल्याएर चराइन्थ्यो। गोठालो मालुका झुल भन्ने माथि चाहिँ उतातिर पर्छ, यो राजगाडातिर कता छ माथि। गोठालो मालुका झुल भैँसा रतन पानी दुखीलाई मर्नु न बाँच्नु क्या हुन्छ को जाने होइन। हजुर, दुखीलाई अनुभूतिको 10औं श्रृङ्खला यो आज हामीले गहन रूपमा यस क्षेत्रका अग्रणी व्यक्तित्व बद्री प्रसाद लम्साल सरसँग कुरा गऱ्यौँ। सर, अब हामी समयको लगभग अन्तमा छौँ। हजुर, थप अन्तमा केही? हजुर, मैले त्यो मेरो जीवनका अनुभूतिहरू मैले अहिलेसम्म जुन जीवन बिताएँ एकदम खुसी। विपन्न अवस्था भए पनि मैले चाहिँ कहिल्यै चाहिँ हरेस खाइनँ। एकदमै कठोरभन्दा कठोर घडी आउँदाखेरि पनि म कहिल्यै विचलित भएन। मैले चाहिँ यहाँसम्म आइपुग्दाखेरि ज्यान केसको लफाडामा पनि परेको छु, अख्तियारका मुद्दाहरूमा पनि परेको छु, अनि एक छाक खाना खाएर चाहिँ जीवन गुजारा गर्ने अवस्थामा पनि परेको छु, उकाली र ओह्राली पनि भोगेको छु, समाजका असल र राम्रा व्यक्तिहरूसँग सङ्गत पनि गरेको छु, आफू असल भयो भने असलहरूसँग सङ्गत हुँदो रहेछ भन्ने कुरा पनि बुझेको छु, महसुस गरेँ मैले। त्यो जीवन चाहिँ यो सबै सुख दुःख असल खराब यो सबैको सम्मिश्रण रहेछ भन्ने मेरो अनुभूति हो। मैले आफ्ना कृतिहरूमा पनि यो कुरा राखेको छु। यसभन्दा अगाडि जुन चाहिँ कृतिहरू 3-4 वटा कृति मेरा लाइनमा छन्, तिनीहरूमा पनि यही जीवन भोगाई, सुख दुःख हाँसो र खुसी र अनि सङ्घर्ष, त्यो नै एक मान्छेको चाहिँ त्यो जीवनको सार हो। जीवनको सार हो र जीवनको चाहिँ मुटुको धड्कनसित यी सबै चिज जोडिएका छन्। जीवनको स्पन्दनमा सुख दुःख हाँसो गाँसिएको छ, दुःख पनि छ। दुःख भए भन्दैमा म छिरेर सिद्धिएँ भनेर चाहिँ कुनै मान्छेले चाहिँ निराश हुनु पर्दैन। सुखी भएँ भनेर म धेरै कमाएको छु खाएको छु भनेर एकदम गर्विलो हुने र गौरवान्वित हुने त्यो पनि मान्छेले गर्न हुँदैन। एकदम अभिमान बढी घमण्ड बढी गर्यो भनेपछि पनि घमण्डको पनि चरम बिन्दु हुन्छ। चरम बिन्दुबाट झर्नुपर्छ। त्यसले पनि रावणको घमण्ड चरम बिन्दुबाट झरेको हो, कंसको घमण्ड चरम बिन्दुबाट झरेको हो। त्यो सबैले भोग्नुपर्ने हो, सबैले भोग्नुपर्छ। त्यसैले एकदमै घमण्डी हुने त्यो पनि मान्छेले भावना राख्नु हुँदैन। दुःख परेर दुखी भएर चाहिँ मैले दुःख पाएँ, मैले चाहिँ अप्ठ्यारोमा परेँ, रोएर कराएर अनि ती दुःखबाट पार लाग्न पनि सकिँदैन। त्यो त सङ्घर्ष गरेर त्यसबाट माथि आउने उपाय मात्रै गर्ने हो। किनभने चक्रवत परिवर्तन ते सुखानी छ दुखानी छ भनेर भनिएको छ। सुख र दुःख भनेको रथको पाङ्ग्रा जस्तै घुमिरहने चिज हो। सुख आउँछ दुःख पनि आउँछ, जहाँ दुःख हुन्छ त्यहाँ सुख पनि हुन्छ र त दुःख हुन्छ। यो चाहिँ मेरो अनुभूति हो। आदरणीय दर्शक तथा श्रोताहरू, अनुभूतिको 10औं श्रृङ्खलामा जीवनका अनेक थरी रङहरूको प्रस्तुति अनुभूतिमा आज हामीले 40 वर्ष लामो जीवनभरि शिक्षण क्षेत्रमा बिताउनु भएको र समाजका विभिन्न सङ्घ संस्थासँग आबद्ध रहनु भएको आदरणीय सर बद्री प्रसाद लम्साल सरका अनुभूतिहरू समेट्यौँ। जिन्दगीमा हताश निराश उदास खिन्न भिन्न हुनु हुँदैन। जीवन सुख दुःखको सम्मिश्रण हो। यसरी नै जिन्दगी चल्छ र उहाँले आफ्नो जीवनको अनुभूतिमा एउटा मान्छेले बाँच्दासम्म भोग्नुपर्ने सुख दुःख सबै भोगेको अनुभूति प्रस्तुत गर्नुभयो। आजको यो जीवन्त र सार्थक अनुभूतिका लागि आदरणीय बद्री सरलाई म हार्दिक धन्यवाद व्यक्त गर्दै अनुभूतिको 10औं श्रृङ्खला यहीँ अन्त गर्दछौँ। हवस् त, नमस्कार।